अघि नै सुनिल सरले भने जस्तै गरी धेरैवटा कुरालाई चाहिँ पार्ट अफ एडभेन्चरमै लिनुपर्छ भनेर भन्नुभएको थियो है। सो यो क्वेसन म फेरि हाम्रो भन्छु है। हजुरहरूले ट्राभल गर्दा पनि कतिवटा टाइप अफ प्रब्लम फेस गर्न सक्नुहुन्छ। सपोज रोड्सहरू राम्रो छैन होला होइन, अनि त्यसै गरी वासरुम पनि नहुन सक्छ है। सो यो कुराहरू चाहिँ हजुरहरू ल यो त बनाउनु पर्छ भन्ने जस्तो लाग्छ कि इट इज अ पार्ट अफ एडभेन्चर भने जस्तो लाग्छ हजुरहरूलाई? यो कुरा पनि अब रामरोशनको भिडियोमा मैले एकदम क्लियरली खुलाएको छु है। किन अघि कस्तो भने मान्छेलाई ट्राभल गर्दाखेरि अलिकति च्यालेन्ज अलिकति एडभेन्चर चाहिन्छ होइन, तर बेसिक चिज क्या होइन, राम्रो सुत्ने राम्रो बस्ने ठाउँ अनि मेन राम्रो टोयलेट हेल्थ हाइजिनको कुरा भयो भने चाहिँ हाम्रो नेपालको अहिले भएको जुन हामीले देखाउन नसकेको डेस्टिनेसनहरू पनि राम्रोसँग प्रमोट गर्न सकिन्छ क्या। बेसिक यो चिज चाहिँ हामी त अब फर्स्ट अब ट्रेल ब्लेजिङ नै भनौँ न, मान्छे त्यहाँ लोकल्स जाने बाहेक अथवा लोकलै नजाने ठाउँ पनि हामी गइरहेको हुन्छौँ। त्यही भएर हामीलाई त थाहा छ हामीले त कम्प्रोमाइज गरेको हो होइन, तर सबैजनालाई त्यही स्पिरिट त्यही कम्प्रोमाइज भनेर हामीले जाऊ भन्न सकिँदैन कि। हुन्छ नि हामीले बढी मालिकामा बाहिर खोलाको छेउमा त्यो पवित्र खोलाको छेउमा जहाँ चाहिँ मान्छेले जनै पूर्णिमाको बेला पुरै स्नान गरेर पाप पखाल्छ, त्यसको छेउमा हामी जानु पर्यो होइन। त्यो भनेको हाम्रो पनि के भन्छ नि हो यो रमाइलो भन्ने होइन क्या, हामीलाई पनि त्यो भनेको एकदमै मन नपर्ने पार्ट हो। त्यहाँ एउटा टोयलेट भइदिए भनेर हाम्रो हुन्छ नि मनैदेखि। अनि त्यो एरियाको कोही सम्बन्धित टुरिज्म कमिटीको कोही मान्छे यताउता छ, कोहीसँग हाम्रो कुरा भयो भने हामीले उहाँलाई फर्स्टमा भन्ने कुरा नै त्यही हो, सेनिटेसनको राम्रो व्यवस्था गर्नु पर्यो त्यो ठाउँमा, फोहोर फाल्ने कुराहरूदेखि लिएर एभ्रिथिङ के हुन्छ बोर्ड सोर्ड चाहिँ राख्नु पर्यो होइन। यति गऱ्यो भने पनि तपाईँलाई धेरैजनाको चाहिँ कम्फर्ट जोन हुन्छ नि, एउटा लाइन हुन्छ नि मान्छेको, त्यसमा चाहिँ बाहिर टोयलेट भनेको चाहिँ धेरैजनाको लागि एकदमै अनकम्फर्टेबल हो कि। हामी यत्रो घुमिसक्यौँ, अहिले त हामीलाई अहिले पनि अप्ठ्यारो लाग्छ कि, भने हामी त त्यो गर्नै पर्छ भनेर मात्रै गर्ने हो। मेरो यो सेम क्वेसन चाहिँ सुनिल सरलाई पनि, अब लोकल बडिज गभर्मेन्ट र नेसनल टुरिज्म बोर्डले पनि के गर्न सक्छ यस्तो यस्तै प्रब्लमहरू सल्भ गर्नको लागि? मैले उहाँ कञ्चनजीले भने जस्तो उसलाई चाहिँ म फुल्ली एग्री गर्छु होइन, त्यो पनि प्रब्लम हुन्छ। अनि हामीले टुरिज्म बोर्डले एउटा काम गर्ने भने टुरिज्म इन्फ्रास्ट्रक्चरमा पनि हामीले काम गर्छौँ है, तर काम गर्छौँ भन्दाखेरि कसैको एरियामा गएर चाहिँ हामीले त्यहाँनिर चाहिँ कन्स्ट्रक्सन गर्ने काम गर्दैनौँ। लोकल गभर्मेन्टसँग हामी टाई अप गर्छौँ, उहाँको डिमान्ड के हो, त्यसरी के हो, आइडेन्टिफिकेसन के हुन्छ भनेर चाहिँ लोकल पिपलहरूलाई पनि भनेर चाहिँ हामीले चाहिँ वर्कआउट गर्छौँ। एवेरनेस पहिला त सबभन्दा पहिला त एवेरनेस नै चाहिन्छ। कसैको एरियामा गएर हामीले गर्न खोज्यो भने चाहिँ हामीलाई चाहिँदैन तपाईँ किन आउनु भएको छ भन्ने क्वेसन गऱ्यो भने यु डोन्ट ह्याभ एनी एन्सर। पहिला त लोकल पिपल अवेर हुनु पर्यो, उनीहरूले वेलकमिङ हुनु पर्यो, अनि लोकल गभर्मेन्टसँग टाई अप गरेर चाहिँ हामीले विभिन्न ठाउँहरूमा त्यो काम गरि नै राखेका हुन्छौँ। अहिले चाहिँ म लास्ट टाइम मैले भने चितलाङ गएको थिएँ। चितलाङ जाँदाखेरि चाहिँ माथि जाँदाखेरि चाहिँ यो हामीले चन्द्रगिरी डाँडा जाँदाखेरि मलाई एउटा चाहिँ राम्रो के लाग्यो भने ठाउँमा चाहिँ वासरुमहरू चाहिँ राख्दै रहेछन् है ठाउँमा चाहिँ। अनि कतिले गाडी रोकेर त्यो वासरुमभित्र चाहिँ जान्छ, अरू त्यो क्लिन चाहिँ छैन। तर एउटा चाहिँ खुसी के लाग्यो भन्दाखेरि अब चाहिँ त्यो कन्सेप्ट्सहरू आयो है। त्यो सानो हाइवेतिर जाँदाखेरि पनि साइडमा चाहिँ वासरुम जस्तो भए पनि चाहिँ एउटा चाहिँ राख्दै छ, मान्छेले चाहिँ ओपनली चाहिँ जाँदैनन्। अब त्यति वासरुम बनाइदिएपछि पनि गाडीहरू रोकेर त्यहाँभित्र गएको छ। कमसेकम हामी एउटा फर्स्ट लेभल त पार गर्दैछौँ, एवेरनेस त आइसकेको छ, ए चाहिन्छ है भनेर चाहिँ मान्छेहरूकोमा चाहिँ कन्सेप्ट आइसकेको छ र मान्छेहरूले त्यो काम पनि गरिरहेछ। र टुरिज्म बोर्डले कति ठाउँमा चाहिँ बसेर चाहिँ लोकल पिपलहरूसँग कुरा गर्दै चाहिँ उनीहरूको रिक्वायरमेन्ट्सहरू सबै चिज छ भने त्यसलाई पनि हामीले वर्कआउट गर्छौँ, हेल्प गर्छौँ, सबै चिज गर्छौँ। यो गरिरहेको छ। यो ओभरनाइट नि चेन्ज हुँदैन, यो चाहिँ बिस्तारै चाहिँ इज टेकिङ प्रोसेस।